नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र मेरो साथमा हुनुहुन्छ उषा काफ्ले। सुरुमा प्रमुख समाचार। मकवानपुरको भीमफेदीमा मिनी बस दुर्घटना हुँदा 7 जनाको मृत्यु। पूर्वी रुकुमको भूमि स्थित थबाङ बगरमा यात्रुवाहक बस दुर्घटनामा 5 जनाको ज्यान गयो। गठबन्धन सरकारले लोकतान्त्रिक प्रणाली र कानून मिचेको एमाले अध्यक्ष ओलीको आरोप। प्रधान न्यायाधीशलाई नजरबन्दमा राखेको भन्दै सरकारसँग जवाफ माग। नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्चमा रिट दर्ता। नागरिकता विधेयक प्रमाणीकरण गर्न परमादेश माग आज पेशी। राष्ट्राध्यक्षको आचरण र व्यवहार गणतान्त्रिक व्यवस्थाको अपेक्षा अनुरूप नभएकामा सरोकारवालाको चिन्ता। दलीय संकीर्णता त्याग्न नसकेको टिप्पणी। युद्धमा सहभागीले नै शान्तिको महत्त्व बुझ्ने माओवादी अध्यक्ष दाहालको भनाई। कटुवाल प्रकरणमा नेपाली सेना कब्जा गर्ने उद्देश्य नभएको भट्टराईको जिकिर। चीनमा पूर्व न्याय मन्त्री चेङ हुवालाई घुस खाएको आरोपमा आजीवन कैद सजायको फैसला। निलम्बित मृत्युदण्ड 2 वर्षपछि आजीवन कारावासमा बदलिने। र इङ्ल्यान्ड विरुद्ध दोस्रो टी20 क्रिकेटमा पाकिस्तान विजयी। बाबर आजमको शतकसँगै 200 रनको लक्ष्य पाकिस्तानले कुनै विकेट नगुमाई पूरा गरियो। अब समाचार विस्तारमा। मकवानपुरको भीमफेदीमा मिनी बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। काठमाडौँबाट वीरगञ्ज जाँदै गरेको ना 3 ख 7858 नम्बरको मिनी बस भीमफेदी गाउँपालिका वडा नम्बर 6 जुरी खेतमा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको हो। बस सडकबाट 60 मिटर तल खस्दा सुमोसँग ठक्कर खाएर दुर्घटना भएको हो। 6 जनाको घटनास्थलमै र 1 जनाको उपचारको लागि हेटौडा लैजाने क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। दुर्घटनामा घाइते 18 जनाको हेटौडाका विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यसैबीच रुकुम पूर्वमा यात्रुवाहक बस दुर्घटना हुँदा 5 जनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका अनुसार काठमाडौँबाट रुकुम पूर्व जाँदै गरेको धौलागिरी यातायातको G1 ख 9109 नम्बरको बस दुर्घटनामा 5 जनाको मृत्यु भएको हो। प्रहरीले मध्य पहाडी लोकमार्गको भूमे गाउँपालिका 2 थाबाङ बगरमा बस दुर्घटना भएको जानकारी दिएको छ। दुर्घटनामा 12 जना घाइते भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकारले लोकतान्त्रिक प्रणाली र कानून मिचेको आरोप लगाउनु भएको छ। बिहिबार केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गठबन्धन सरकारले स्वेच्छाचारी ढङ्गबाट कानून मिचेको आरोप लगाउनु भएको हो। प्रधान न्यायाधीश जस्तो पदमा रहेका व्यक्तिको महाभियोग 6 महिनासम्म संसदमा पेश नगर्नु र नजरबन्दमा राख्नु लोकतान्त्रिक विरुद्ध भएको भन्दै प्रधानमन्त्रीले यसको जवाफ दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले देशलाई प्रत्यायोजित ढङ्गले गलत बाटोमा लगिएको भन्दै देशको स्थिति नबिगार्न र स्वेच्छाचारिता नदेखाउन चेतावनी दिनुभयो। भोलि आइपर्न सक्छ। प्रधान न्यायाधीश माथि आइपर्छ भने अरू माथि आइपर्दैन भन्न सकिन्छ? प्रधान न्यायाधीशको सुरक्षा खोसियो। कुन कानुनका आधारमा खोसियो? गृहमन्त्रीको तजविजी कानुन। यो देश गृहमन्त्रीको घरबाट ल्याएको देश हो। मनपरी गर्ने देश हो यो। गृहमन्त्रीको पदमा 2 महिना 4 महिना पुग्यो कोही मान्छे भन्दैमा मनपरी गर्ने देश हो यो। कानुन छैन यहाँ। अनि लोकतान्त्रिक प्रणाली छैन। खोइ त लोकतान्त्रिक प्रणाली, खोइ त कानुन। प्रधानमन्त्रीले जवाफ दिनुपर्छ कुन कानुन अन्तर्गत उहाँ यो सब क्रियाकलाप गर्दै हुनुहुन्छ। अध्यक्ष ओलीले कुनै पनि सरकारलाई विदेशी नागरिकलाई नेपालको नागरिकता दिने अधिकार नरहेको भन्दै नागरिकता वितरण गर्ने नभई प्रमाणपत्र दिने कुरा भएको बताउनुभयो। उहाँले नेपाली नागरिकले नागरिकता पाउनुपर्छ भनेर विधेयक ल्याउँदा अहिले गठबन्धनमा भएका घटकहरूले नै व्यवधान सिर्जना गरेर ऐन जारी गर्न नदिएको दाबी गर्नुभयो। राष्ट्रपतिसँग स्वीकृति लिनुपर्छ भन्छ। राष्ट्रपतिलाई बताएको हुनुपर्छ।
राष्ट्रपतिलाई ब्रिफिङ गरेको हुनुपर्छ। यो अहङ्कारी गठबन्धनले संविधानको धारा 181 एकपल्ट पनि पालना गरेको छैन, उल्लङ्घन गरेको छ। त्यसै कारण मैले भनेको हुँ योसँग खोपडीमा दिमाग छैन कि क्या हो, मसलको भाषा मात्रै बोल्छ। अध्यक्ष ओलीले राष्ट्रपतिलाई अपमान गर्नुलाई गठबन्धनले महानता ठानेको आरोप पनि लगाउनुभयो। उहाँले अहिलेको गठबन्धन सरकारले संविधानको धारा 181 को उल्लङ्घन गरेको भन्दै सरकारले संविधानको पालना गर्नुपर्ने बताउनुभयो। यसैबीच नेकपा एमालेका महासचिव शंकर पोखरेलले 5 दलीय गठबन्धन राष्ट्र निर्माणको अभियान रोक्ने षड्यन्त्रमा लागेको आरोप लगाउनु भएको छ। बिहिबार केन्द्रीय कार्यालयमा भएको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले 5 दलीय गठबन्धनले एमालेको राष्ट्र निर्माण गर्ने विजय अभियान रोक्न अनेक प्रकारका षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले गठबन्धनले नागरिकताको विषयलाई षड्यन्त्रको रूपमा एमाले विरुद्ध प्रयोग गर्ने हतियारको रूपमा प्रयोग गर्न खोजेको आरोप पनि लगाउनुभयो। हाम्रो विजय अभियानलाई रोक्नका लागि जुन प्रकारका षड्यन्त्र भएका छन्, एउटा षड्यन्त्रका रूपमा नागरिकताको विषयलाई हाम्रो पार्टीका विरुद्धमा प्रयोग गर्ने हतियारका रूपमा प्रयोग गर्न खोजिएको छ। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि नागरिकताका सन्दर्भमा हाम्रो पार्टी सदैव स्पष्ट छ। नेपाली नागरिकहरूले नागरिकताको अधिकार प्राप्त गर्नुपर्छ। यो नेकपा एमालेको मान्यता हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। यसैबीच नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनाल नेकपा एमाले प्रवेश गर्नु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले खनाललाई पार्टी प्रवेश गराउनु भएको हो। एमाले प्रवेश गर्दै पूर्व आइजिपी खनालले ओली जतिको नेता नेपालमा अर्को कोही नभएको दावी गर्नुभयो। उहाँले प्रहरी जागिर खाँदादेखि आइजिपी हुँदासम्म ओली सरहको नेता अर्को नभेटेकाले उहाँकै छत्रछायामा काम गर्ने इच्छा जागेर एमाले प्रवेश गरेको स्पष्ट पार्नु भएको छ। हाम्रा श्रद्धेय नेता आदरणीय अध्यक्ष कमरेडज्यूको शीतल छारीमा पाउनेछु भन्ने विश्वासका साथ आज यो मञ्चमा मैले उद्घोष गर्दैछु। म लगायतका सम्पूर्ण सुरक्षा निकायमा रहनुभएका र नेतृत्व सम्हाल्नुभएका सम्पूर्ण प्रहरी कर्मचारीहरूको आशाको केन्द्र हुनुहुन्छ उहाँ। पूर्व आइजिपी खनालले एमालेको इमान्दार सिपाहीको रूपमा पार्टीले दिएको जिम्मेवारी स्वीकार गर्ने बताउनु भएको छ। उहाँले आम नेपालीको अपेक्षा देश विदेशको आस्थाको केन्द्र समृद्ध नेपाल सुखी नेपाली बनाउने सबैभन्दा उत्तम पार्टी एमाले भएको दावी गर्नुभयो। उहाँले नेपालको शिर सधैँ उच्च राख्ने काममा एमाले पार्टीमा रहेर अग्रपंक्तिमा रहेर काम गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानले गरेको व्यवस्था उल्लङ्घन गरेर नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका निवर्तमान सदस्य सुनिल रञ्जन सिंहले संवैधानिक व्यवस्था बमोजिम राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै पेश गरेको रिट बिहिबार दर्ता भएको हो। रिटमा राष्ट्रपतिको कार्यालयलाई विपक्षी बनाइएको छ। राष्ट्रपतिलाई विपक्षी बनाउन नहुने संवैधानिक व्यवस्था भएकाले राष्ट्रपतिको कार्यालयलाई विपक्षी बनाउने गरिन्छ। राष्ट्रपतिले संविधानको घोर उल्लङ्घन गरेको भन्दै नागरिकता विधेयक प्रमाणीकरण गर्न परमादेश माग गरिएको छ। संघीय संसदका दुवै सदनले दोस्रो पटक पारित गरेर पठाएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नै पर्ने संविधानको व्यवस्था विपरीत राष्ट्रपतिले कदम चाल्नु भएको थियो। यसैबीच प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा र उपसभामुख पुष्पा भुसाल विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ताहरू किशोर पौडेल, जगन्नाथ दुलाल र अनुपम भट्टराईले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, कानून मन्त्रालय र संघीय संसद सचिवालयलाई विपक्षी बनाई सभामुख र उपसभामुख विरुद्ध रिट दायर गर्नु भएको हो।
4 मङ्सिरको प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक पद्धतितर्फका उम्मेदवारको बन्द सूची निर्वाचन आयोगमा बुझाइसकिएको भन्दै रिटमा सभामुख र उपसभामुखले राजीनामा नदिएर राज्य स्रोतको दुरुपयोग गरिरहेको उल्लेख छ। यो रिटमा शुक्रबार पेशी तोकिएको छ। प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दाखिला गर्ने अघिल्लो दिनसम्म मात्र पदमा बहाल रहने व्यवस्था उल्लेख गर्दै रिटमा सभामुख र उपसभामुखको पद खाली गराउन माग गरिएको हो। नेपाली जनता र राजनीतिक नेतृत्वको लामो सङ्घर्षपछि नेपालमा राजतन्त्रको अन्त्य गरे गणतन्त्र स्थापना गरिएको हो। कुनै पनि व्यवस्थामा राष्ट्र प्रमुखको भूमिका संविधानको संरक्षक र पालकको रूपमा हुन्छ, तर राष्ट्रपतिको पछिल्लो कदमले गणतान्त्रिक व्यवस्थाको लागि लडेका योद्धाहरूको योगदान लाइनमै ओछेलमा पारेको भन्नेहरू छन्। गणतन्त्र स्थापनाको लागि लडेकाहरूले संसद र संविधानको अवज्ञा गर्ने राष्ट्रपतिको कल्पना सायदै गरेका थिए। एक दशक लामो सशस्त्र द्वन्द्वको प्रमुख उपलब्धि के भयो भन्ने प्रश्नमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाइ हुन्छ गणतन्त्र स्थापना र सङ्घीयता। माओवादी मात्र होइन, नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूको नेतृत्वमा सम्पन्न 2062-63 को जनआन्दोलन, माओवादीसँगको विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधान 2063 निर्माण हुँदै 2065 जेठ 15 मा नेपालबाट राजतन्त्रको अन्त्य भई गणतन्त्र स्थापना भयो। गणतन्त्र स्थापनाको 1.5 दशक पुरा हुनै लाग्दा राजाको सट्टा जनताको छोराछोरी राष्ट्र प्रमुख बनाएकोमा गर्व गर्ने ठाउँ भयो कि भएन भनेर प्रश्न उब्जने अवस्था आएको छ। गणतन्त्रको प्रतीक मानिने राष्ट्रपति संस्थाबाट नै पटक पटक संविधानमाथि प्रहार हुँदा यो व्यवस्था ल्याउनेहरू नै खिन्न हुन थालेका छन्। राष्ट्र प्रमुखको रूपमा राष्ट्रपतिको व्यवस्था हुँदाहुँदै पनि कार्यकारी अधिकारको व्यवस्था गरिएको थिएन। त्यहाँ राष्ट्राध्यक्षले गल्ती गर्दैन भन्ने मान्यता म नै त्यो मान्यतामा आधारित रहेर हाम्रो शासकीय स्वरूपको परिकल्पना गरिएको छ। गणतन्त्र स्थापनापछि गरिएको 3 निर्वाचनमा नेपालले 2 वटा राष्ट्राध्यक्ष पायो, एक पुरुष र अर्को महिला, एक मधेस धरतीपुत्र त अर्को महिला। एक हिसाबले दुवै पटक समावेशी प्रतिनिधित्व। तर संविधानको संरक्षकको भूमिकामा रहेका दुवै राष्ट्र प्रमुखमाथि संविधान पालना नगरेको आरोप लाग्यो र कार्यकाल विवादित बन्यो। राष्ट्रपतिले निष्पक्ष रहेर निर्णय लिने भन्दा पनि आफ्नो मातृ पार्टीको एजेन्डालाई हित पुगोस् भन्ने सोच राख्दा यो अवस्था आएको हो। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव अख्तियारका पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्की नियुक्ति र सेनापति रुखमाङ्गत कटवाल प्रकरणमा मुछिनुभयो। वर्तमान राष्ट्रपति भण्डारीमाथि त नेकपा एमालेको हितमा कदम चाल्ने गरेको आरोप पटक पटक नै लागेको छ। पहिलो कुरो त कुनै पनि राजनीतिक पार्टी र त्यसको नेतृत्वले यस्तो व्यवस्था ल्याउनुको लागि सोच बनाएकै थिएन। यो जनताले बनाएर ल्याएर दिएको गणतन्त्र तिमीहरू चलाउँछौ, राम्रो गरी चलाऊ भनेर जनताले चाहिँ राजनीतिक दलका नेताहरूलाई जिम्मा लाए र राजनीतिक दलका नेताहरू चाहिँ यति असक्षम निस्किए, जो पनि अब राष्ट्रपति, नेपालको संसद पनि असक्षम, सार्वभौम संसद होइन, नेपालको न्यायपालिका पनि असक्षम र नेपालको क्याबिनेट पनि असक्षम। नेपालको संविधानले परिकल्पना गरेको राष्ट्रपति भनेको न शासक हो न सरकारको आज्ञाकारी कार्यकर्ता, ऊ त राष्ट्र प्रमुख हो, संविधानको पालक र संरक्षक हो। तर राष्ट्राध्यक्षको भूमिका विवादित बनिरहँदा गणतान्त्रिक व्यवस्था स्थापनाका लागि सङ्घर्ष गर्नेहरू निराश छन्। नेतृत्व तहका यस्तै कमजोरीमा बिचौलिया र शक्तिका दलालहरूको बिगबिगी भएको छ। जनता कमजोर बनिरहेका छन्, यसैतर्फ बेलैमा ध्यान दिन नसके अर्को दुर्घटना नहोला भन्न सकिन्न। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा सुजन चालिसेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। संसदले दोस्रो पटक पनि पारित गरेर पठाएको विधेयक प्रमाणीकरण नगरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीको मूल रूपमा आलोचना भएको छ। संसदले त्यसरी पठाएको विधेयकमा आफ्ना हजार असन्तुष्टि भए पनि प्रमाणीकरण गर्दिन भन्ने छुट राष्ट्रपतिलाई संविधानले नदिएकैले आलोचना पनि चुलिएको हो। संविधान उल्लङ्घनको आरोप राष्ट्रपति भण्डारीले खेपिरहँदा यस्तो परिघटना भएको पहिले भने होइन। यसरी संवैधानिक सीमा तोडेको आरोप यसअघि पनि लागेका थिए। हेरौँ यो रिपोर्ट। केही दिन अघि मात्रै सरकारले विभिन्न कार्यक्रम गरी संविधान दिवस मनायो। मुलुकमा संविधान बनिसकेपछि आम नागरिकको जीवनस्तर, विकासका काम लगायतका धेरै परिवर्तन भएको दाबी सरकारले गर्यो पनि। तर 7औं संविधान दिवस मनाएको हप्ता दिन पनि बित्न नपाउँदै संविधानमाथि नै 7.5 अढैया नेताहरूकै कारण सुरु भएको देख्न पर्यो। त्यो पनि संविधानकै संरक्षकको भूमिकामा रहनुभएका राष्ट्रपति विद्यादेवी भण्डारीलाई नै संविधान उल्लङ्घनको आरोप लाग्यो। संसदले दुई पटक पारित गरेर पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि उहाँमाथि संविधानको गम्भीर उल्लङ्घन गरेको आरोप सत्ता गठबन्धनका अतिरिक्त संविधानविदहरूले लगाए। तर उहाँको कदमको बचाउ गर्नेहरू पनि उत्तिकै छन्। भण्डारीले मात्रै संविधान उल्लङ्घन गरेको हो र यसअघि अरूले पनि उल्लङ्घन गरेका थिए भन्ने मूढे तर्क उनीहरूको छ। भण्डारीमाथि शङ्काको सुविधा दिनेहरूले भने नागरिकता विधेयकमा रहेको विवाह गरेर आउने विदेशी महिलालाई तुरुन्तै नागरिकता दिने व्यवस्था गलत थियो र राष्ट्रपतिले प्रमाणीकरण नगरेर मुलुक बचाउनु भयो भन्ने छ। यसअघि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले तत्कालीन सरकारले प्रधान सेनापति हटाउन गरेको निर्णय कार्यान्वयन नगरेर संविधानको सीमा नागेको भन्ने छ। यद्यपि माओवादी नेतृत्वको सरकारले तत्कालीन प्रधान सेनापति रुकमाङ्गत कटवाललाई हटाएर आफू अनुकूलको प्रधान सेनापति बनाउँदा माओवादीले राज्य सत्ता कब्जा गर्छ भन्ने त्रासमा तत्काल संसदमा रहेका माओवादी बाहेकका दलले राष्ट्रपति यादवलाई उक्त कदम चाल्न लिखित सुझाव पेश गरेका थिए। राष्ट्रपतिलाई मन्त्री परिषदले गरेको निर्णय रोक्ने संवैधानिक अधिकार नभएकाले उल्लङ्घन गरेको आरोप लाग्ने गरेको छ। त्यसैगरी तत्कालीन ओली सरकारले ल्याएको अध्यादेश र विधेयक सदर संविधानमै नलेखिएको प्रावधानमा टेकेर दुई पटक गरिएको संसद विघटन स्वीकार र अहिले नागरिकता विधेयक प्रमाणीकरण नगरेकाले राष्ट्रपति भण्डारीमाथि संविधान उल्लङ्घनको आरोप लागेको हो। प्रतिपक्षमा हुँदा सत्तापक्षको कदमलाई गैर संवैधानिक कदम भन्दै चर्को आवाज उठाउने अहिलेका सत्तापक्ष र देउवा सरकारले मुलुकका प्रधान न्यायाधीशलाई घरमै नजरबन्दमा राख्नु र महाभियोगमा देखाइएको रमितालाई संविधानको उल्लङ्घन मान्नेहरू छन्। प्रजातन्त्रमा प्रतिपक्ष दललाई जनअधिकार रक्षा गर्ने पहरेदारका रूपमा लिइन्छ। संवैधानिक परिषदको सदस्य हुँदा उसले सरकार मात्र सञ्चालन नगर्ने हो। तर नागरिकता विधेयक होस् या एमसीसी प्रकरण प्रतिपक्षमा दैध चरित्र देखाएको र त्यसैले संविधान च्यात्न चाहनेहरूलाई बल मिलेको भन्नेहरू उत्तिकै छन्। अर्कोतिर संविधानको अन्तिम व्याख्याता मानिने सर्वोच्च अदालतको नेतृत्व क्षणिक लाभ हानिका लागि कार्यपालिकाको छायाबन्दा संविधान उल्लङ्घन गर्नेहरू हौसिएको भन्ने छ। तत्कालीन नेकपाको मुद्दाको निर्णय, संवैधानिक निकायहरूमा गरिएका नियुक्तिमा हिस्सेदारी, परमादेश मार्फत प्रधानमन्त्री नियुक्ति, गम्भीर अपराध र मानवाधिकारको मुद्दामा चित्तमा लगेको फैसलादेखि बार बेन्च बीचको विवादले संविधानको सीमा र दायरा कुल्चने काम एकपछि अर्को गर्दै भएको देखिन्छ। अर्कोतिर संसद जहाँ बहुमतको बलमा संविधान विपरीत एउटै दलका व्यक्तिलाई उपसभामुख मानियो, जसको तीव्र आलोचना हुँदा सत्ताधारीले सच्याउन आवश्यक देखेन भने सभामुख सरकारकै लाचार छाया बनिदिए। एमसीसी महाअभियोगदेखि नागरिकता विधेयकसम्म आउँदा सदन शक्ति पृथकीकरण सिद्धान्त विपरीत सत्ताधारीको सेवा गर्ने अखडामा परिणत भइदियो। राजनीतिक दलको नेतृत्व चाहिँ सिद्धान्त केन्द्रित नभएर सत्ता केन्द्रित भइदियो। जब राजनीतिमा सत्ता चाहिँ केन्द्रबिन्दुमा पर्छ र सिद्धान्त उपेक्षित हुन्छ, त्यसपछि विभिन्न प्रकारले समस्याहरू पैदा हुन्छ र संविधान पनि उल्लङ्घन हुन्छ, कानुन पनि उल्लङ्घन हुन्छ। संविधान राष्ट्रको मूल कानुन भए पनि पछिल्लो समय चौतर्फी आक्रमणमा परेको छ। प्रहार पनि अरूले होइन, स्वयं संविधान बनाउने र पालना गर्नुपर्ने निकायबाटै। हाम्रो आजको दुर्भाग्य के हो भने हामीसँग लोकतन्त्रलाई राम्रो ढङ्गले अगाडि बढाउन, लोकतन्त्रलाई आत्मसात गरेर हिँड्ने, लोकतान्त्रिक मूल्य मान्यता पद्धतिलाई आत्मसात गरेर हिँड्ने लोकतान्त्रिक दलकै अभाव छ देशमा।
त्यसैले मेरो त एउटा कुरा के हो भने अहिले भएका यी कुनै पनि दलहरू को विकल्पमा हामीले एउटा प्रगतिशील लोकतान्त्रिक दलको जन्म र विकास गराउन सकेनौँ भने हामी कहाँ लोकतन्त्र जुन कुनै बेला खतरामा पर्न सक्छ। र अहिलेको संविधान हाम्रा संवैधानिक मूल्य मान्यताहरू र संविधानका वैचारिक आधारशिलाहरू चाहिँ जुन कुनै बेला लडखडाउन सक्छन्। विश्वकै उत्कृष्ट भनेर गुणगान गाउनेहरूले नै संविधान लागू गरेको 7 वर्षमा यसरी छेदविच्छेद बनाउने हो र नेतृत्वले निकम्मापन देखाइरहने हो भने कुनै समय यसको अकालमै मृत्यु भयो भने आश्चर्य नमाने हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा बटुकराज गिरीको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा सामाजिक सेवाको माध्यमबाट ठूलो रूपान्तरण ल्याउन सकिने बताउनु भएको छ। बिहीबार काठमाडौँमा समाज कल्याण परिषदले 43औं सामाजिक सेवा दिवसको अवसरमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले नेपाल जस्तो विकास उन्मुख मुलुकमा सामाजिक सेवाको माध्यमबाट नै ठूलो रूपान्तरण ल्याउन सकिने बताउनु भएको छ। समाजमा पछि परेका समुदायलाई विकासको मूल प्रवाहमा ल्याउनुका साथै उनीहरूको सामाजिक आर्थिक सशक्तिकरणमा महत्त्वपूर्ण योगदान गर्न सामाजिक सेवा आवश्यक रहेको उहाँको तर्क छ। प्रधानमन्त्री देउवाले गैर सरकारी सङ्घ संस्थालाई उत्तरदायी, पारदर्शी र परिणाममुखी बनाउँदै राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमा संलग्न गराउने गरी देशको नीति तथा कार्यक्रम तर्जुमा गर्न आवश्यक रहेको बताउनु भएको छ। 15औं योजनामा उल्लेखित सामाजिक विकास सम्बन्धी उद्देश्य र दिगो विकास सम्बन्धी लक्ष्यहरू हासिल गर्नको लागि सरकार र गैर सरकारी क्षेत्रले एक आपसमा समन्वयन गरी काम गर्न आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाइ छ। दिगो विकास सम्बन्धी लक्ष्यहरू हासिल गर्नका लागि सरकार र गैर सरकारी क्षेत्रले एक आपसमा समन्वय गरी काम गर्न आवश्यक छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले समुन्नत समाजको निर्माणमा जुट्न सबै गैर सरकारी संस्थासँग आह्वान गर्नु भएको छ। उहाँले गरिब विपन्न समुदायको सामाजिक र आर्थिक रूपान्तरण गर्दै समुन्नत समाज निर्माण गर्न सबै गैर सरकारी संस्था जुट्नुपर्ने बताउनु भएको छ। सामाजिक सङ्घ संस्थाको कामलाई सहजीकरण गर्दै परियोजनाको लक्षित उद्देश्य प्राप्ति गर्न स्थानीय तहसँगको समन्वयन र सहकारी प्रभावकारी, पारदर्शी र जवाफदेही हुनुपर्ने मन्त्री रेग्मीको भनाइ छ। परिषदमा आबद्ध 54,000 गैर सरकारी संस्था तथा 200 हाराहारीका अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको काम कारबाहीलाई सूक्ष्म रूपमा अध्ययन गरिरहेको उहाँले बताउनु भएको छ। गर्ने प्रणाली पनि सुरु भइसकेको छ। अनुगमन मूल्याङ्कन धेरै समयदेखि थाती रहिरहेको थियो, त्यसलाई चलायमान गराउनको निमित्त समिति गठन गरेर अगाडि बढाइएको छ र के अरे चाहिने विभिन्न किसिमको चाहिने कामहरूलाई पारदर्शी पहिलादेखि थातिरहेका कामहरूलाई अगाडि बढाउनको लागि यो टिम चाहिने समाज कल्याण परिषद कटिबद्ध छ। त्यस्तै परिषदका सदस्य सचिव मनोज भट्टले परिषदको आफ्नै भवन नहुँदा उद्देश्य अनुसारको कार्य सम्पादन गर्न कठिनाई भएको गुनासो गर्नु भएको छ। सहज रूपमा काम सम्पन्न गर्न परिषदको स्थायी भवन व्यवस्थापन गरिदिन प्रधानमन्त्री देउवासँग आग्रह गर्नुभयो। केन्द्रीय कार्यालय भवन लयनचौरबाट स्थानान्तरण भई अस्थायी रूपमा पुल्चोकमा सेवा प्रवाह भइरहे तापनि आवश्यक पर्याप्त स्थान अभावका कारण परिषदको उद्देश्य अनुसारको सम्पादन गर्न कठिनाई भइरहेको परिषदको कार्यालयको स्थायी भवनको व्यवस्थापनको लागि पनि म यस गरिमामय सभामा रहनुभएका हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष सादर अनुरोध पनि गर्न चाहन्छु। उहाँले लामो समय यता अवरुद्ध रहेको एनजिओ आइएनजिओका अनुगमन तथा मूल्याङ्कन प्रक्रियाको निर्देशिका संशोधन गरी सुचालु गरिएको बताउनु भएको छ। उहाँले सामाजिक उद्यमशीलता लगायतका क्षेत्रमा सामाजिक संस्थाहरूलाई परिचालन गर्ने नीति लिएको बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापालाई नेपाली राजनीतिक इतिहासको सुप्रसिद्ध व्यक्तिको रूपमा स्मरण गर्नुभएको छ। बिहिबार काठमाडौँमा पूर्व प्रधानमन्त्री थापाको मेरो 9 दशक 5 व्यवस्था 5 राजा र 5 पटक प्रधानमन्त्री नामक आत्मकथा लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो।
प्रधानमन्त्री देउवाले स्वर्गीय थापाले आफ्नो जीवनकालमा मुलुकको राजनीतिलाई सुसञ्चालन गर्न सफल भएको बताउनुभयो। थापाको आत्मकथा नेपालको इतिहास बुझ्नका लागि गतिलो कृति बन्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। नेपालको राजनीतिमा इतिहासमा सुप्रसिद्ध व्यक्ति हुनुहुन्छ। आफ्नो जीवनकालमा मुलुकको राजनीतिलाई सञ्चालन एवं राजनीति गर्न उहाँ एक कुशल राजनीति हुनुहुन्थ्यो। पञ्चायत कालमा मात्र नभएर औद्योगिक पञ्चायतमा समेत राजनीति भई मुलुकको राजनीतिमा संलग्न प्रभावी राजनीतिका कुशल व्यक्तित्व हुनुहुन्थ्यो भन्ने मलाई लागेको छ। 9 दशक लामो आयोपासुरहेका स्वर्गीय थापाले नेपाली राजनीतिमा संघर्षको धारणा दिएको हुनुहुन्थ्यो। मुलुकको राजनीति पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नेकपा माओवादी केन्द्र जनताको शान्तिको चाहनासँग एकाकार रहेको बताउनुभयो। जनतामा अझै पनि युद्ध गरेर आएको दल शान्तिप्रतिको लगावमा छैन कि भन्ने भ्रम रहेको भन्दै सबैले यस्तो विभ्रमलाई दिमागबाट हटाउन आवश्यक रहेको उहाँको भनाइ थियो। नेपालमा युद्धले शान्ति ल्याएको भन्दै अध्यक्ष दाहालले युद्धमा सहभागीहरूले सबैभन्दा बढी शान्तिको महत्त्व बुझ्ने गरेको दाबी गर्नुभयो। जबकि युद्धको भयानक कमान्डर थिए अशोका, तर पछि गएर बुद्धिज्मको स्थापना गर्नेमा शान्तिको स्थापना, शान्तिको दूतको रूपमा ती गए र मानिसहरूले दार्शनिक रूपमा भने युद्धमा सहभागीहरूले नै शान्तिको महत्त्व सबभन्दा बढी बुझेका हुन्छन्। मानिसहरूलाई लाग्छ एकचोटि युद्धमा गयो भने त्यो बडो क्रूर छ कि, त्यो बढी अमानवीय छ कि, त्यो लोकतान्त्रिक छैन कि भन्ने एउटा विभ्रम मान्छेमा हुन्छ। तर यथार्थ हेर्नुभयो भने चाहे अमेरिकन स्वतन्त्रता सङ्ग्रामको कुरा गरौँ, चाहे युरोपका ठुल्ठुला क्रान्तिहरूको कुरा गरौँ, जो विद्रोह र क्रान्तिमा गए शान्ति तिनीहरूले नै सबभन्दा बढी गहिरो गरी बुझे र शान्तिको निम्ति समाजमा योगदान तिनीहरूले नै गरे। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले थापाको जीवनीबाट देशको विकास कसरी गर्ने भन्ने कुरा सिक्न सकिने बताउनुभयो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले 12 बुँदे सम्झौतामा भारतले हस्तक्षेप गरेको कुरा निराधार भएको जिकिर गर्नुभयो। त्यसको मस्यौदा केपी ओली, नारायण काजी र आफूले लेखेको भन्दै गिरिजा प्रसाद कोइराला र प्रचण्डले अन्तिम रूप दिएको बताउनुभयो। त्यस्तै पूर्व प्रधानमन्त्री भट्टराईले कटुवाल प्रकरणमा तत्कालीन सरकारको उद्देश्य नेपाली सेना नै कब्जा गर्ने नभएको जिकिर गर्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुँदै आएको सोलुखुम्बु लोक्ला उडान अब रामेछापको मन्थली विमानस्थलबाट हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले काठमाडौँ लोक्ला उडानलाई मन्थली विमानस्थलबाट सुरु गर्ने निर्णय गरेको हो। निजी क्षेत्रका हवाई सेवा प्रदायक कम्पनीले समेत असोज 9 गतेदेखि रामेछाप लोक्ला उडान सुरु गर्ने तयारी गरिसकेका छन्। बिहिबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहितको टोलीले मन्थली विमानस्थलको स्थलगत निरीक्षण गरेको छ। विमानस्थलको स्थलगत निरीक्षणपछि मन्त्री श्रेष्ठले प्राधिकरणले लोक्ला उडानलाई मन्थली विमानस्थललाई बेस बनाएर व्यवस्थित बनाउने बताउनु भएको छ। उहाँले लोक्ला उडान गर्ने धेरै जसो यात्रीहरू विदेशी पर्यटकहरू हुने भन्दै मन्थली विमानस्थललाई व्यवस्थित बनाउन आवश्यक रहेको बताउनुभयो। एयरपोर्टको चाहिँ निरीक्षणमा आएको अब अहिले हाम्रो चाहिँ नि सिभिल एभिएसनले यो लोक्ला फ्लाइटलाई यो एयरपोर्टलाई नै बेस गरेर उडाउने भन्ने एउटा चाहिँ नि योजना बनाएको छ। त्यो हिसाबले यो एयरपोर्टको फ्यासिलिटीहरूलाई पनि व्यवस्थित गर्नु पर्यो र धेरै अब यहाँबाट फ्लाइट गर्नेहरू विदेशीहरू नै आउने हुन्। त्यसो हुँदाखेरि विदेशी स्वदेशी सबैको लागि एयरपोर्टमा त्यो खालको एउटा वातावरण पनि तयार हुनुपर्छ, फ्यासिलिटीहरू पनि हुनुपर्छ।
बिहिबार नै पर्यटन मन्त्री श्रेष्ठले दाङको टरी गाउँ विमानस्थलको पनि निरीक्षण गर्नु भएको छ। मन्त्री श्रेष्ठले विमानस्थलमा पुगेर दाङको जनघनत्व र शहरीकरण बढ्दै गएकाले विमानस्थलमा 72 सिट क्षमताको प्लेन ल्यान्डिङ गर्ने गरे धावन मार्ग बनाउनुपर्छ भनेर प्राथमिकतामा राखेको बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ यो छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालन्दा पौडेलले अन्तर सरकार वित्त व्यवस्थापन ऐन संविधानसँग बाँझिएकाले लागू हुन नसकेको बताउनु भएको छ। नीति फाउन्डेसनले ललितपुरमा आयोजना गरेको संविधानवाद र लोकतन्त्रमा संवैधानिक निकायको भूमिका सम्बन्धी छलफल कार्यक्रममा बोल्दै उहाँले अन्तर सरकार वित्त व्यवस्थापन ऐन संविधानसँग बाँझिएको बताउनु भएको हो। उहाँले ऐनमा प्राकृतिक स्रोतको रोयल्टी कानुन बमोजिम बाँड्नु भनिएको भए पनि कानुन बनाएर खर्च गर्ने अधिकार नभएकाले कार्यान्वयन हुन नसकेको बताउनु भयो। त्यहाँ के भनेको छ भने प्राकृतिक स्रोतको रोयल्टी बाँड्दाखेरि जिल्ला सभालाई पनि तिमीले बाँड है भनेर भनिएको छ ऐनमा। मान्यज्यूतिर हेरेर मैले भने हजुरहरूले ऐन बनाउँदा चाहिँ त्यस्तो ऐन बनाउनु भएको छ, तर हामीले त्यो बाँडेको छैनौँ अहिलेसम्म। त्यसैले ऐन पालना नगरेको भनेर महाभियोग लगाउने भने त्यसको लागि चाहिँ ठाउँ छ। विभिन्न 4 कम्युनिस्ट दलहरूले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा भाग नलिने घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी निर्वाचन बहिष्कार गर्ने राजनीतिक दलहरूमा मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी, नेपाल कम्युनिस्ट पार्टी बहुमत, नेकपा मशाल र माओवादी कम्युनिस्ट पार्टी नेपालले आगामी निर्वाचन बहिष्कार गरेका छन्। उनीहरूले निर्वाचनमा भाग लिनु जनतालाई दुःख र कष्ट दिएको अहिलेको संसदीय व्यवस्थालाई बढावा दिनु सरह हुने भएकाले बहिष्कार गर्ने निर्णय गरेको बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै देशभक्त गणतान्त्रिक मोर्चाका संयोजक सीपी गजुरेले नागरिकता विधेयकले विरोध गर्नेहरूले नागरिकता पाउने अधिकारलाई खोज्न खोजेको भन्ने भ्रम छरेको बताउनु भएको छ। उहाँले मधेसमा नागरिकताको विषय धेरै जटिल भएकोले मधेसमा नागरिकता पाउने खास जाति र वर्गलाई पहिचान गरेर नागरिकता प्रदान गर्न आग्रह गर्नुभयो। भूमिहीन सुकुम्बासलाई घरमै पुगेर नागरिकता वितरण गर्नुपर्ने गजुरेलको माग छ। त्यसकारण त्यो वर्गले र त्यो जातिले अहिलेसम्म लाल पूर्जा पाएको छैन। त्यसकारण हामी सबभन्दा पहिले त के भन्छौँ भने पहिला उनीहरूलाई घर घरै गएर नागरिकता वितरण गरिनुपर्छ। यो नागरिकता वितरण गर्ने काम सबभन्दा बढी चाहिँ वास्तवमा चाहिँ मधेसमै हुनुपर्छ। प्राचीन स्मारकको मर्मत तथा जीर्णोद्धार गर्दा मौलिकता, संवेदनशीलता, राष्ट्रिय कला र संस्कृतिको संरक्षण गरी अनुसन्धानमूलक ढङ्गबाट स्मारकको मर्मत तथा जीर्णोद्धार गर्ने प्राचीन स्मारक ऐनले स्पष्ट निर्देशन दिएको छ। तर पुरातत्व विभागले नै निर्माणको जिम्मा लिएको ललितपुरका विभिन्न सम्पदामा यसको पालना पनि भएको छैन। नेपाली शैलीका मन्दिरमा गारोको भागबाट 45 डिग्रीको कोणमा छाना अद्याउन एक विशेष काठको प्रयोग गरिन्छ। त्यसैलाई टुँडाल भनिन्छ। सुरुमा टुँडालमा विभिन्न आकर्षण शारीरिक मुद्राका कलात्मक बिम्बहरू हुन्थे। मन्दिरका टुँडालमा कला कुद्ने काम भने बौद्ध परम्पराबाट आएको मानिन्छ। पुरातत्व विभाग आफैले बनाएको विश्व सम्पदा क्षेत्र तथा पर्यटकीय बाटो, ललितपुरको पूर्णचन्दी गाबाल र अग्निशालमा पुनर्निर्माण गरिएका राधाकृष्ण र हरिशङ्कर मन्दिरमा रहेका टुँडालहरूमा देवी देवताको आकृतिमा हात नै नराखी निर्माण सम्पन्न गरिएको छ। पर्यटकको मुख्य आकर्षण भनेको नेपालको कला र संस्कृति हो। तर त्यही इतिहास बोकेको कलाको अस्तित्व नै समाप्त गर्ने कार्य संरक्षण गर्ने निकायबाट नै भइरहेको छ। पुनर्निर्माण गरिएका मन्दिरहरूमा हातहरू नै नराखिकन बनाइएका टुँडालहरूले नेपाली काष्ठकलाको अपमान भइरहेको छ। यो दृश्यले वर्तमान पुस्तामा काष्ठकलाको कुनै ज्ञान नै नभएको र पुर्खाको सिपलाई संरक्षण गर्न नसकिएको प्रश्ट्याउँछ। पैसा निकास हुँदा स्वयं हामीलाई दिने भनिदियो,
हामीले त जानेको पनि होइन, अब कसरी बनाउने त्यो पनि थाहा छैन। त्यस कारण हामी बनाउँदैन, यो पुरा टोटललाई दिनु भनेपछि पुरा टोटलले टेन्डर गरेर यो बनाउन दिएको हो। अब जहाँसम्म यो टुनालमा हाट नभएको कारण मैले पटक पटक ठेकेदारलाई सम्पर्क राख्दा, ठेकेदारसँग सम्पर्क राख्दाखेरि मैले थाहा छैन यो कुन देवताले कुन हाट समाउँछ त्यो मलाई थाहा छैन। 2017 सालमा चाहिँ यहाँ पुरातत्व आएर चाहिँ यो चाहिँ गरिदिएको चाहिँ थाहा भयो। पहिला चाहिँ फर्किराखेको टाइममा चाहिँ के भयो कसो भयो त्यो केही थाहा भएन। त्यतिखेरि चाहिँ नि अब के हरायो, के गयो, के कसैको वास्तव पनि थिएन, के उ गरेको छैन। पछि चाहिँ अर्थतन्त्रको चाहिँ पुरातत्वले चाहिँ बनाइदियो। बनाउन आउने चाहिँ ठेकेदार चाहिँ हकलाल महर्जन हो, दुपाटवालको। विडम्बना के छ भने पुरातत्व विभागलाई आफैले 2 करोड 25 लाखको लागतमा 2079 साल वैशाखमा निर्माण सम्पन्न गरेको राधाकृष्ण मन्दिरमा हाटहरू नभएको र हरिशंकर मन्दिरमा सादा टुँडाल भएको बारेमा जानकारी नै छैन। त्यति मात्र होइन, आफ्नै कार्यालय रहेको मङ्गलबजार दरबार क्षेत्रमा रहेका अधिकांश टुँडालहरूमा हाट नभएको बारेमा पनि पुरातत्व विभाग अनभिज्ञ छ। प्राचीन स्मारक तथा दरबार हेरचाह कार्यालयका प्रमुख शारदा शिवाकोटी टुँडालहरूको बारेमा अहिले जानकारी पाएकोले यस सम्बन्धमा सबैसँग छलफल गरेर काम अगाडि बढाउने बताउनुहुन्छ। यसको पनि हामी अध्ययन गर्छौँ। अब अहिलेसम्म हामीलाई त्यति जानकारी थिएन। यो सम्बन्धी तथ्य प्रमाणहरू जुटाउने र त्यस सम्बन्धी विज्ञहरूसँग राय सल्लाह लिने र त्योसँग तथ्य प्रमाण अझ नजिक पुग्ने हामी छ भन्ने जानकारी चाहिँ हामीमा पनि आएन। पहिलेको हामीले फोटो हेरेका थिएनौँ, अनि अब अहिले बनाउँदाखेरि पनि त्यस्तो केही कुरा पनि निस्किएन। जब बनिसकेपछि मात्रै यो कुरा आएको हुनाले हामीहरूको जानकारीमा थिएन। अब यो यस्तो आएको रहेछ, अब हामी यो सम्बन्धी अब अध्ययनहरू गर्छौँ। सरकारी निकायको गैर जिम्मेवारीपन तथा लापरवाहीले हाल नेपालमा काष्ठकला जस्तो ऐतिहासिक तथा प्राचीन महत्त्व बोकेका थुप्रै सम्पदाहरू लोप हुने खतरा दिनदिनै बढ्दो छ। यस्ता सम्पदाहरूको संरक्षणमा सम्बन्धित निकायको समयमा नै ध्यान जानु अत्यन्तै आवश्यक रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथ विशन्तर साकेतको रिपोर्ट, ललितपुर मङ्गलबजार दरबार क्षेत्र। काठमाडौँ महानगरपालिकाले वीर अस्पताल अगाडि रहेका औषधि पसलहरू रहेको अस्थायी टहरा भत्काएको छ। बिहिबार महानगरले वीर अस्पताल अगाडि रहेका औषधि पसलका अस्थायी टहरा भत्काएको हो। सर्जिकल भवनको पास भएको नक्सामा सो क्षेत्र बगैँचाको रूपमा रहेको, तर वीर अस्पतालले हटाउन खोज्दा औषधि पसलहरूले पुरानो सम्झौता देखाएर मानेका थिएनन्। महानगरपालिकाले भने पसलहरू हटाउन बुधबार 24 घण्टे अल्टिमेटम दिएको थियो। डोजर सहित पुगेको महानगर प्रहरीको टोलीले अस्पताल अगाडिको सो पुरानो टहरमा डोजर चलाएर औषधि पसल हटाएको छ। सटरहरू प्रयोग गर्न नमिल्ने गरी भत्काइदिएको छ। महानगरपालिकाले यसअघि विभिन्न स्थानमा असंवैधानिक रूपमा बनाएका संरचनाहरू भत्काउँदै आएको छ। यसअघि महानगरपालिकाले कोटेश्वर, बानेश्वर, गोङ्गबु, सोरखुट्टे लगायतका स्थानहरूमा बनाइएका अवैध संरचनाहरू भत्काएको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। अर्थमन्त्री जनार्दन शर्माले बैंकमा पैसा राखेर 14-15% आमदानी गर्ने प्रणालीको अन्त्य गर्ने बताउनु भएको छ। बिहिबार नाडा एक्सपो 2022 को उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले जुन देशमा बैंकमा पैसा राखेर 15% सम्म आमदानी गरिन्छ त्यो देशमा
उत्पादन सम्भव नभएको बताउनुभयो। उहाँले बैंकमा पैसा राखेर ब्याज खाने समस्याको हल हुनुपर्ने बताउनुभयो। अर्थमन्त्री शर्माले जग्गामा लगाउँदा आम्दानी हुन्छ भन्ने किन उत्पादनमा लगाउने भन्नाले उत्पादन वृद्धि हुन नसकेको बताउनुभयो। 15% आम्दानी लिन पाइन्छ, त्यो देशमा उत्पादन सम्भव होला? पक्कै पनि हुँदैन, पक्कै पनि हुँदैन। यहीँनिर समस्या आएको। यो समस्यालाई हल गर्नु छ, किनभने त्यहाँबाट आउँछ उद्योगमा लाग्नु त 8% आउला, 10% आउला, त्यता 13 आउँछ भने यहाँ किन लाउने? जुन जग्गामा लगायो जग्गाबाट दुगुना आउँछ, अनि किन उत्पादनमा लगाउने? अर्थमन्त्री शर्माले सरकारले पेट्रोलियम पदार्थबाट चल्ने गाडीको आयात रोक्ने समय तय गर्न अध्ययन थालेको बताउनुभयो। उहाँले राजस्व सचिवको नेतृत्वमा एक समिति गठन भई अध्ययन सुरु भएको बताउनुभयो। यसैबीच बिहिबारदेखि काठमाडौँको भृकुटी मण्डपमा विद्युतीय सवारी साधनको प्रदर्शन सुरु भएको छ। प्रदर्शनीमा 9वटा ब्रान्डका विद्युतीय कार र 16वटा ब्रान्डका विद्युतीय स्कुटर तथा बाइकले सहभागिता जनाएका छन्। नेपालकै पहिलो र इन्धनबाट चल्ने सवारी रहित नाडा अटो सो भएकाले पनि मेलामा अवलोकनकर्ताको भिड बाक्लो भएको आयोजकले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनमा पूर्व न्याय मन्त्री फु चेङ हुवालाई घुस खाएको आरोपमा आजीवन कैद सजाय हुने फैसला गरिएको छ। कुनै समय चीनको सबैभन्दा शक्तिशाली प्रहरी प्रमुख मानिने 67 वर्षीय फुलाई निलम्बित मृत्युदण्डको सजाय सुनाइएको हो। सो सजाय 2 वर्षपछि आजीवन कारावासमा बदलिने सीसीटीभीले जनाएको छ। फुलाई चिलिन प्रान्त स्थित एक अदालतले झण्डै 12 करोड युवान घुस लिएको ठहर गर्दै सजाय सुनाइएको हो। उनले 2005 मा बेजिङ पब्लिक सेक्युरिटी ब्युरोका उपनिर्देशक हुँदादेखि 2021 सम्म घुस खाने गरेको आरोप पनि छ। फु 2010 मा बेजिङ प्रहरी प्रमुख हुने बित्तिकै एउटा नाइट क्लबमा छापा मारेर चर्चामा आएका थिए। 2013 मा स्थायी समिति सदस्य च्याउ योङकाङको भ्रष्टाचार आरोप छानबिन गर्ने समूहमा पनि फु सहभागी थिए। चाउलाई 2015 मा जन्मकैदको सजाय सुनाइएको थियो। फुलाई 2016 देखि नै महत्त्वपूर्ण पदहरूबाट हटाउँदै लगिएको थियो। 2018 मा आकर्षक नमानिने न्याय मन्त्री बनेका उनी 2020 बाट पार्टीको सल्लाहकार समितिमा रहेका थिए। 2021 मा उनीमाथि अनुसन्धान थालिएको थियो। यसअघि बुधबार 3 जना पूर्व क्षेत्रीय प्रहरी प्रमुखलाई पनि जेल सजाय सुनाइएको थियो। अब पालो खेल समाचारको। घरेलु टोली पाकिस्तानले इङ्ल्यान्ड विरुद्ध 7 मध्ये दोस्रो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा जित हात पारेको छ। पाकिस्तानको कराचीमा घरेलु टोलीले इङ्ल्यान्डलाई 10 विकेटको फराकिलो अन्तरबाट हराएको हो। जितसँगै इङ्ल्यान्ड विरुद्ध घरेलु टोलीले 7 खेलको सिरिजमा 1-1 को बराबरी गरेको छ। इङ्ल्यान्डले दिएको 200 रनको लक्ष्य पाकिस्तानले 19.3 ओभर बिना विकेटको क्षतिमा पूरा गरेको हो। पाकिस्तानका लागि मोहम्मद रिजवानले र बाबर अजामले अविजित रहँदै 203 रनको साझेदारी गरे। कप्तान बाबर अजामले 66 बलमा 5 छक्का र 11 चौकाको सहयोगमा 110 रनको शतकीय इनिङ खेले। रिजर्भले 51 बलमा 88 रनको अविजित इनिङ खेले। यो खेलमा पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 20 ओभरमा 5 विकेट गुमाएर 179 रन बनायो। कप्तान मोइन अलीले अभिजित 55, वेन डुकेटले 22 बलमा 43 रन तथा ह्यारी बुकर्सले 31 र फिलिप स्वाल्टले 30 रन बनाए। घरेलु टोलीका हरिश राउफ र शाहनवाज दहानीले 2-2 तथा मोहम्मद नवाजले 1 विकेट लिए। तेस्रो टी20 आज हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। विजयादशमीको मङ्गलमय शुभकामना। शिवम सिमेन्ट।
विजयादशमीको मङ्गलमय शुभकामना। शिवम सिमेन्ट। यो छोटो ब्रेकपछि माउन्टेन समाचारमा स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मकवानपुरको भीमफेदीमा मिनी बस दुर्घटना हुँदा 7 जनाको मृत्यु। पूर्वी रुकुमको भूमि स्थित थबाङ बगरमा यात्रुवाहक बस दुर्घटनामा 5 जनाको ज्यान गयो। गठबन्धन सरकारले लोकतान्त्रिक प्रणाली र कानून मिचेको एमाले अध्यक्ष ओलीको आरोप। प्रधान न्यायाधीशलाई नजरबन्दमा राखेको भन्दै सरकारसँग जवाफ माग। नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्चमा रिट दर्ता। नागरिकता विधेयक प्रमाणीकरण गर्न परमादेश माग आज पेशी। राष्ट्राध्यक्षको आचरण र व्यवहार गणतान्त्रिक व्यवस्थाको अपेक्षा अनुरूप नभएकामा सरोकारवालाको चिन्ता। दलीय संकीर्णता त्याग्न नसकेको टिप्पणी। युद्धमा सहभागीले नै शान्तिको महत्त्व बुझ्ने माओवादी अध्यक्ष दाहालको भनाई। कटुवाल प्रकरणमा नेपाली सेना कब्जा गर्ने उद्देश्य नभएको भट्टराईको जिकिर। चीनमा पूर्व न्याय मन्त्री चेङ हुवालाई घुस खाएको आरोपमा आजीवन कैद सजायको फैसला। निलम्बित मृत्युदण्ड 2 वर्षपछि आजीवन कारावासमा बदलिने। र इङ्ल्यान्ड विरुद्ध दोस्रो टी20 क्रिकेटमा पाकिस्तान विजयी। बाबर आजमको शतकसँगै 200 रनको लक्ष्य पाकिस्तानले कुनै विकेट नगुमाई पूरा गरियो। हाम्रा समाचार र कार्यक्रमहरू www.mountaintv.com, माउन्टेन टेलिभिजन, युट्युब र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।